आदरणीय दर्शकवृन्द नमस्कार। म निर्देशिका तामाङ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800572981। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। वेबल कंप्यूटर ट्रेनिंग सेंटर ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। International Furniture, unbeatable price. Visit a Royal store today. पहिरोले क्षतिग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गर्न गोर्खा जनमुक्ति मोर्चा 2 का कार्यवाहक अध्यक्ष अनित थापा पुगेका छन्। भालुखोपको दलमान गाउँ, दन्ते, लोवर नेवार गाउँ, चिसोपानी, मण्डल गाउँ अनि होम क्षेत्रको एसएमसी गाउँमा अविरल वर्षाको कारण पहिरोले धेरै क्षति पुर्याएको छ। आज त्यही क्षतिग्रस्त क्षेत्रको स्थलगत निरीक्षण गर्न गोर्खा जनमुक्ति मोर्चाका कार्यवाहक अध्यक्ष अनित थापा अनि स्थानीय बासिन्दाहरू घटनास्थल पुगेका छन्। क्षति भएको घरका मानिसहरूलाई सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। निरीक्षण पश्चात अनित थापाले विधायक रुदेन सादा अनि स्थानीय नेतृत्वसँग सल्लाह गरेपछि पीडित परिवारको निम्ति जमिन खोज्ने निर्देश दिएको बताएका छन्। जमिन उपलब्ध भए पश्चात बिल्डिङ बनाउन नसके पनि बस्न सक्ने सानो घर आफूले पार्टीको तर्फबाट बनाइदिने पनि तिनले वचन दिएका छन्। अब हेर्नुहोस्, योपालि कालिम्पोङमा यो रेनी सिजनले धेरै ठाउँमा ड्यामेज गरेको छ अनि धेरै घरबारको नोक्सान भएको छ, क्षति भएको छ र उहाँहरूलाई अब ल्यान्ड रुदेनले भनेको जस्तो ल्यान्ड प्रोभाइड गरिसकेपछि हामी काहीँ न काहीँ केही न केही गरेर उहाँहरूको घर बन्दोबस्त गरिदिने एउटा वचन पनि हामीले दिएको छौँ अनि गरि पनि दिन्छौँ। र यो डिजास्टर हो, अब धेरै क्षति भएको छ। अब यसलाई बिस्तारै बिस्तारै हामी रिकभर। मुख्यमन्त्री प्रेमसिंह तामाङले आज दिउँसो 3 जुलाईको भूस्खलनका पीडित परिवारलाई भेटे, जसले मल्ली निर्वाचन क्षेत्रलाई राज्यका अन्य भागबाट विच्छेद गरेको थियो। मुख्यमन्त्री आज महाराष्ट्र र नयाँ दिल्लीको आफ्नो आधिकारिक भ्रमणबाट फर्कदै थिए र गान्तोक जाने क्रममा मल्लीमा पीडितसँग भेटघाट गरे। मुख्यमन्त्रीले 17 परिवारलाई राहत हस्तान्तरण गरेका छन्, जसका घरहरू मनसुन फरीले नराम्रोसँग क्षतिग्रस्त भएको छ। उनले सरकारबाट सबै सम्भव सहयोगको आश्वासन दिए र राज्य सरकारको अधिकारीलाई पिउने पानीको आपूर्तिको बहाली गर्नको निम्ति निर्देशन दिए अनि चाँडोभन्दा चाँडो सडक मार्ग पनि बनाउने जानकारी दिए। मैले पनि दिने त हस्पिटल हामीले चाहिँ हस्पिटलको चेक बनाइदियो 8,16,000 को। अब उहाँकै हो। हिजो मैले 1 लाख पनि दिएर आयो। अस्ति पनि मैले जम्मा अहिलेसम्म अब मेरैबाट रिलिज मात्रै पाएको 2-3 लाख रुपियाँ कति भइसक्यो। अनि किडनी ट्रान्सप्लान्टको लागि 8,16,000 सेङ्सन गरिदियो। अब हामी त हस्पिटलमा पठाउँछौँ, किनभने कस्तो भयो भने कतिजनाले चाहिँ किडनीको बिमारीहरूले किडनी ट्रान्सप्लान्ट गर्दैन, पैसा लान्छ अनि फर्केर आउँछ, डायलिसिस भइरहेको बर्बाद भइगयो। डायलिसिस भनेको त कति खर्च हुन्छ, जमिन बेच्छ, सब कुछ बेच्छ नि। त्यसले गर्दा चाहिँ हामीले त्यो गरेर हामी त्यो प्रकारले हेर्नुपर्छ। यो खालको एउटा सोसियल सेक्टरमा अनि हामीले खडा गर्छौँ भने हेर्नुहोस्, यति बेसी सिक्किममा नौकरीमा छ है, गभर्मेन्ट ब्याङ्क छ, र पनि हामी लाउँदैछौँ है। नर्सेस लगायत है, हस्पिटलमा अब नर्सको कमी छैन, डक्टरको कमी छैन होइन, सफाइ कर्मचारीको कमी छैन। तपाईँहरूको धेरै लाग्यो राष्ट्रिय माली यहाँनिर बजारको मालीको लागि हामी लगाइदिउँ। तपाईँले पुरा काम गर्नुहोस्, मिलेर काम गर्नुहोस्, ग्रुपिजम नहोस् ल। एकदमै ग्रुपिजम भन्नु हुँदैन, हामी एउटा परिवार है, एउटा। र तपाईँले काम गर्नुहोस्, बहुत राम्रो काम गर्दैछ। र म बुधबार चाहिँ पठाइदिन्छु, किनभने भोलि स्याटरडे हो, पर्सि सन्डे इन्डिपेन्डेन्स डे हो, 16 भइगयो है। अनि जति पनि छ यो लिस्टमा भएको म दिइहाल्छु सिडियुलमा। डिसी साहब अनि डिसी साहब पनि आउनु पऱ्यो। तपाईँ आउनु पऱ्यो, मेरो सिएमओको अफिस आउँछ, उहाँहरू बस्छ र सबैलाई बाँड्ने र पछि काहीँ न काहीँ छोड्यो भने काहीँ न काहीँ मिलाउँछ।
एनसीसी ग्रुप हेडक्वार्टर दार्जिलिङ अनि 5 बङ्गाल बिएन एनसीसीको तत्वावधानमा बतासे बार मेमोरियल परिसरमा 75औं स्वतन्त्रता दिवस भव्यता साथ पालन गरियो। यस वर्षको स्वतन्त्रता दिवसको स्लोगन थियो आजादी का अमृत महोत्सव। आजको कार्यक्रममा सर्वप्रथम एनसीसी ग्रुप कमान्डर दार्जिलिङका ब्रिगेडियर सञ्जीव जरियालको बाहुलीबाट झण्डा उत्तोलन गरियो भने एनसीसी क्याडेटहरूद्वारा राष्ट्रिय गान प्रस्तुत गरियो। कार्यक्रममा ब्रिगेडियर सञ्जीव जरियाल, ग्रुप कमान्डर दार्जिलिङ ग्रुप हेडक्वार्टर कर्नल बसन्त सिंह, CO4 बङ्गाल गर्ल कर्नल एएस वाली, सेना मण्डल कमान्डिङ अफिसर 5 बङ्गाल बटालियन एनसीसी दार्जिलिङ कर्नल आदित्य चौधरी, ट्रेनिङ अफिसर, विभिन्न कलेजका एनसीसी अफिसर अनि क्याडेटहरूको उपस्थिति थियो। आजको सम्पूर्ण कार्यक्रम देशभरि नै लाइभ प्रस्तुत गरियो। कार्यक्रमलाई लाइभ मिटद्वारा सबै एनसीसी ग्रुप हेडक्वार्टर, डिजी एनसीसी, रक्षा राज्य मन्त्री अनि रक्षा मन्त्री राजनाथ सिंहद्वारा पनि अवलोकन गरियो। कार्यक्रमको अन्त्यमा ब्रिगेडियर सञ्जीव जारियलद्वारा एनसाक्यू सी क्याडेटहरूलाई पुरस्कार प्रदान गरियो। कार्यक्रममा क्याडेट ऐश्वर्य शर्मा अनि एनयुओ सुमित कुमारद्वारा क्रमैले वक्तव्य अनि कविता प्रस्तुत गरिएको थियो। आज पुल बिजनबारी, रेलिङ कैजली र मेरीबुङ तामसाङ समष्टिको संयुक्त आयोजनामा विनय तामाङको मुख्य उपस्थितिमा एउटा सभाको आयोजना गरियो। तेस्रो अध्यायको पहिलो सभा मानिएको सभामा गोर्खा जातिको हितमा काम गर्ने, सम्पूर्ण पहाड तथा तराई डुवर्समा बसोबासो गर्ने गोर्खाहरूलाई एकीकृत बनाएर अघि लैजाने स्थानीय समर्थकहरूलाई सम्बोधन गर्दै विनय तामाङले बताए। अर्कोतिर आफूहरू गलत नेतृत्वको कारण नै गोर्खा जनमुक्ति मोर्चा दोस्रो खेमा त्यागी विनय तामाङको नेतृत्व स्वीकार गर्दै तेस्रो अध्यायमा सामेल भएको पूर्व समष्टि अध्यक्ष श्रीमान राईले सभापछि पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्। सभामा पुल बिजनबारी, रेलिङ कैजले, चुङथुङ मेरीबुङ तामसाङ, रिम्बिक लोधोमा लगायतका विभिन्न समष्टिका प्रतिनिधिहरूको विशेष रूपमा उपस्थिति थियो। स्मरण रहोस्, सभामा कुनै झण्डा पनि लगाइएको थिएन तथा यस सभालाई आपसी सम्बन्ध विस्तार गर्ने एउटा माध्यम मानिएको बताइएको छ। होइन, दबाउ त हामीलाई कुनै प्रकारको त्यस्तो दबाउ छैन है। आज मैले जुन प्रकारका हामी समष्टिका सम्पूर्ण यहाँ प्रतिनिधिहरू हुनुहुन्छ है, जज सदस्य, युवा मोर्चाका सदस्यहरू र हामीले कुनै दबाउमा होइन, हामीले सरसल्लाह गरेर हामी यो पनि थीमामा हामी नरहने हाम्रो सल्लाह हो। र किन भन्दाखेरि चाहिँ जुन प्रकारले आज दार्जिलिङमा राजनीति भइरहेको छ होइन, हाम्रो सोच थियो कि आज विनय तामाङज्यू है र अनित थापाज्यू मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो सोच थियो। तर हामीले चाहेर पनि विनय तामाङ अनित थापालाई मिल्नुपर्छ भन्ने धेरै हामीले कोसिसहरू गर्दै पनि यहाँभित्र विनय तामाङलाई षड्यन्त्र गरेर उहाँलाई निकाल्ने जुन जालसाजहरू बन्यो है, यो चिजको हामीले अघिदेखि नै विरोध गरिरहेका थियौँ। र यो विरोध गर्दै पनि हामीले धेरै कोसिस गर्दा पनि हुन सकेन। र आज यहाँनिर एकदमै झुटको राजनीतिहरू मात्रै भइरहेको छ र 2-4 नेतृत्वहरूले है एकदम गलत कामहरू गरेको कारणले गर्दा पनि हामीले आज यो हाम्रो समष्टिको विभिन्न बुथहरूबाट आएका प्रतिनिधिहरू सबैसँग हामी सरसल्लाह गरेर आज हामी राजीनामा दिएको छौँ। सुन्नुहोस् न, तपाईँको जुन तेस्रो अध्याय छ नि, यो के हो तपाईँको विचारमा? यो तेस्रो अध्याय त तपाईँले सुन्नुभयो होला है। तेस्रो अध्याय हाम्रो श्रद्धेय दाइ विनय तामाङजीले सुरु गर्नुभएको छ होइन। र अब यो तेस्रो अध्याय उहाँले भन्नुहुँदैछ पहाडको जातिको निम्ति अनि पहाडको हितको निम्ति है, तराई डुवर्सको हितको निम्ति भनेर उहाँले भन्नुहुँदैन। त्यसलाई नै हामीले उहाँले जस्तो अध्याय र पहाडको जातिको निम्ति, पहाडको हितको निम्ति जुन अध्याय सुरु गर्नुहुन्छ त्यसमा हामी अघि बढ्नेछौँ। राज्य सरकारको पहलमा आगामी 16 अगस्तदेखि सुरु हुने दैलोमा सरकार शिविर जोरबङ्गलो सुकेपोखरी खण्डको पोखरीबुङ ग्राम पञ्चायत 3 मा यस वर्ष 3वटा निर्दिष्ट स्थानमा राखिने पञ्चायत EA महेन्द्र सेन्चुरीले बताएका छन्।
तिनले दिएको जानकारी अनुसार बढ्दो कोरोना महामारीलाई ध्यानमा राखेर आगामी 16 अगस्तको दिन नागरी फार्म चियाबारीको निम्ति नागरी फार्म प्राथमिक पाठशाला पञ्चायत कार्यालय नजिकमा शिविर सम्पन्न हुनेछ। यसरी नै मगरजोङ चियाबारीका बासिन्दाको निम्ति आगामी 26 अगस्त बिहिबार इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालयमा हुनेछ भने धजे चियाबारी र बस्तीवासीको निम्ति आगामी 6 सितम्बर सोमबारको दिन धजे उच्चतर माध्यमिक विद्यालयमा राखिनेछ। शिविरमा सरकारद्वारा निर्धारित गरिएको खाद्य साथी, स्वास्थ्य साथी, लक्ष्मी भण्डार लगायतका धेरै योजनामाथि काम गरिने बताइएको छ। शिविरमा उपस्थित उपभोक्ताले कोभिड-19 को प्रोटोकललाई पालन गरिन आवश्यक रहेको पनि तिनले थप बताएका छन्। आउँदो 16 तारिक अगस्तदेखिको सुरु हुन गइरहेको छ अनि 16 तारिक हाम्रो पोखराबुङ GP3 अन्तर्गत हामीले नागरी फार्म क्षेत्रका बासिन्दाहरूको निम्ति नागरी फार्म चियाबारी प्राथमिक पाठशाला अनि जो ग्राम पञ्चायत अफिसको छेउमा छ र त्यहाँ हामीले यो स्थानहरू त्यहाँ हामीले मिलाएका छौँ। यसरी नै कोभिड प्रोटोकललाई ध्यानमा राख्दै हामीले यसपालि 26 तारिकको दिन 26 अगस्त 2021 को दिन बिहिबार पर्न गएको छ र त्यो दिन चाहिँ मगरजोङ चियाबारी क्षेत्रका बासिन्दाहरूको निम्ति इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय वहाँ जुन मगरजोङ क्षेत्रका जति पनि बासिन्दाहरू छ उहाँहरूलाई नागरी फार्ममा आउन धेरै असुविधा पर्न गएको लास्ट इयर हामीले महसुस गरेका छौँ र यसरी हामीले 26/8 को दिन मगरजोङ चियाबारीको मगरजोङ क्षेत्रको निम्ति इन्दिरा ओझामा राखेका छौँ। त्यसरी नै 6 तारिक सेप्टेम्बर 2021 को दिन नागरी यो धजिया क्षेत्रका जति पनि धजिया बस्ती, धजिया टी स्टेटका जति पनि त्यहाँका हाम्रा बासिन्दाहरू छन् उहाँको सुविधाको निम्ति हामीले धजिया उच्चतर माध्यमिक विद्यालयमा द्वारे क्याम्प हामीले आयोजना गर्ने हामीले मिलाएका छौँ र बिहान सबै 10 बजेदेखि रेजिस्ट्रेसनको कार्यक्रमहरू हुनेछ अनि बेलुकासम्म हाम्रो जतिजना उपभोक्ताहरू त्यहाँ रहेका हुन्छन् त्यहाँसम्म हामी यो कार्यक्रमहरूलाई सुचारू रूपले हामी सञ्चालन गर्छौँ र विशेष म उपभोक्तालाई यो निवेदन गर्दैछु कि जुन चाहिँ यो अहिले कोरोना प्रोटोकलको छ यसले तपाईहरुले मध्यनजर राख्नुपर्नेछ। विशेष गरेर मास्कहरू अनिवार्य लगाएर आउनुपर्नेछ। अलिकति सोशल डिस्टेन्सहरू पनि तपाईहरुले मेन्टेन गर्नुपर्नेछ। यो भिडभाडमा अलिकति तपाईहरु फरक बसेर आफ्नो जुन चाहिँ काम कुराहरू गर्नुपर्नेछ त्यसलाई आफै सचेत भएर गर्ने म यहाँबाट निवेदन गर्दैछु। खरसाङ महाविद्यालयको एनसीसी अनि एनएसएस तथा रामकृष्ण कन्या उच्चतर माध्यमिक विद्यालयका एनसीसी विद्यार्थीहरूले संयुक्त रूपमा मिलेर आज यहाँको पङ्खबारी रोड आकाशवाणी खरसाङ नजिकको जातीय उद्यानमा साफसफाई गर्ने कार्य सम्पन्न गर्यो। यसबारे खरसाङ महाविद्यालयका प्राचार्य समीर बलले अवगत गराउँदै महाविद्यालयले यो जातीय विभूति उद्यानलाई महिनामा कम्तीको पनि एकचोटि सफाई गर्ने सोच राखेको बताएका छन्। 13 अगस्त 2021 आजदेखि 2 दिन बाद हामीले 75औं स्वाधीनता दिवस मनाइरहेका छौं र यो वर्ष 75औं स्वाधीनता दिवस भएको कारणले गर्दाखेरि यो भारतवर्षभरि नै विभिन्न ठाउँमा एउटा उत्सव मनाइरहेको छौं, महाउत्सव। त्यसलाई के भनिन्छ भने आजादीका अमृत महाउत्सव। त्यसमा के गरिन्छ भन्दाखेरि समाजका विभूतिहरू, समाजका स्वतन्त्र सेनानीहरूलाई श्रद्धाञ्जली दिँदै उहाँहरूको जति पनि स्ट्याचुजहरू छन्, मूर्तिहरू छन्, प्रतिमाहरू छन् त्यसलाई साफ सुधार गर्ने र नानीहरू लगाएर साफ सुधार गर्दै उहाँहरूलाई यो पनि बताउने कि उहाँहरू को हुन्, उहाँहरूको योगदान के छ भन्ने विषयमा यो भारतवर्षभरि नै भएको कारणले आज हामी यस जातीय विभूति उद्यानमा छौं, गोर्खा जातीय विभूति उद्यानमा छौं। यहाँ मेरो पछाडि 4 वटा हाम्रा विभूतिहरूको मूर्ति छ। यसमा अगमसिंह गिरी, भानुभक्त, आदिकवि भानुभक्त, प्रतिमान सिंह लामा स्वतन्त्र सेनानी, यसरी नै शिवकुमार राई एक अखण्ड साहित्यकार, उहाँहरूको मूर्ति सफा गरेर उहाँहरूलाई
हामीले हाम्रो स्टुडेन्टहरूलाई हाम्रो विद्यार्थीहरूलाई बताउन चाहन्छौँ कि उहाँहरूको योगदान के छ। आज अखिल भारतीय गोर्खा लीग केन्द्रीय कमिटीको एउटा महत्त्वपूर्ण बैठक अध्यक्ष भारती तामाङको वासस्थानमा सम्पन्न भयो। उक्त सभामा पार्टीको भावी कार्यक्रमबारे छलफल गरिएको बताइएको छ। र आजको सभामा महत्त्वपूर्ण प्रस्तावहरू ग्रहण गरिएको छन्। ती मध्येहरूमा के भनेदेखि त्रिपक्षीय वार्ता, दिल्लीको त्रिपक्षीय वार्तामाथि धेरै गहन छलफलहरू गरिएको छ र खेदको कुरो आजसम्म 12 तारिक पत्र प्राप्त हुनुपर्ने, तर आजसम्म पनि यस विषयमा हामीले कुनै पत्र प्राप्त गर्न सकेको छैनौँ। तथापि हामी आशावादी छौँ कि पत्र आउनेछ र त्यो सभामा सहभागिता दिने नदिने विषयमा फेरि दोस्रो कार्यसभामा निर्णय लिएर हामी त्यस कार्यक्रममा सहभागिता जनाउनेछौँ। अनि आज विभिन्न समष्टिहरू, विशेष गरी धोत्रे रङ्गुल समष्टिमा पनि हामीले आज एकजना युवा नेतृत्वलाई नियुक्ति गरेका छौँ। त्यसै गरेर रङ्गित चियाबारीबाट, कालेबुङ समथार समष्टिबाट र अब हामी लगातार रूपमा जिटिएका 45वटा क्षेत्रहरूमा 45वटै क्षेत्रहरूमा हामी समष्टि कमिटीहरू गठन गर्ने आज प्रस्ताव ग्रहण गरिएको छ। त्यस्तै प्रकारले आज अखिल भारतीय गोर्खा लीग केन्द्रीय समितिमा पनि केही अनुमोदन गरिएको छ, जो यस प्रकार छन्। प्रेसिडेन्ट श्रीमती भारती तामाङ, भाइस प्रेसिडेन्ट निमा ग्याम्सो शेर्पा, भाइस प्रेसिडेन्ट लाक्पा शेर्पा, भाइस प्रेसिडेन्ट प्रणय खवास, वर्किङ प्रेसिडेन्ट कार्यकारिणी अध्यक्ष श्री विक्रम आदि राई, जेनरल सेक्रेटरी श्री एसपी शर्मा, अनि जोइन्ट एजिएस उज्जवल राई, अनि एजिएस सुरज राई, एजिएस हृदय लामा सन्देश, त्यस्तै प्रकारले स्पोक्स पर्सन भुवन छेत्री र चिफ एडभाइजर पूर्व लामा हुनुहुन्छ। र यसमा जति पनि एक्जिक्युटिभ मेम्बर्स थिए ती सबैजनालाई एक्जिक्युटिभ मेम्बरमा समावेश गरिएको छ। कालेबुङ डम्पिङ यार्ड जाने बाटो भत्किएपछि कालेबुङ नगरपालिका विभागद्वारा मगरगाउँको उक्त ठाउँ अस्थायी फड्के निर्माण गरी आवतजावत सुरु गरिएको थियो। 2 दिन अघि मात्र निर्माण गरिएको उक्त अस्थायी पुल कुनै असामाजिक तत्त्वले भत्काइदिएको छ। सोही विषय आज क्षेत्रको निरीक्षण गर्न नगरपालिका विभागीय अधिकारीहरू उक्त स्थल पुगेका छन्, जहाँ पुगेर भत्किएको अस्थायी पुलको पुनः निर्माण गरिने बताइएको छ भने यस्ता कार्य गर्ने असामाजिक तत्त्वलाई पक्राउ गरी कडा सजाय दिनुपर्ने माग गरिएको छ। उक्त ठाउँको भ्रमण गर्न कालेबुङ हेल्पिङ ह्यान्ड सेवाग्राम संस्थाका प्रतिनिधिहरू पनि पुगेका थिए, जहाँ पुगेर संस्थाको तर्फबाट रेखा छेत्रीले यो एकदमै असामाजिक काम भएको भन्दै विरोध जनाएकी छन्। डिजास्टर टिम आज यसरी भालुखोपमा किन भिजिट गर्नु पर्यो भन्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ, यहाँनिर जुन प्रकारले कतिवटा कुतत्त्वहरूले यो बाटो यसरी भत्काएर कालिम्पोङको जुन डम्पिङ छ त्यसलाई एकदमै नचलोस् भन्ने खालको सम्झना नै उहाँहरूले सायद गरेको होला। र त्यस्तो कार्यहरू यहाँनिर भइरहेको हामी देखिरहेको छौँ। र हामी चाहन्छौँ आज हामीले भिजिट गरेको कारण चाहिँ के हो भन्दाखेरि हामी उहाँहरूलाई एउटा स्ट्रिक्ट वार्निङ पनि दिन चाहन्छौँ। बोर्ड अफ काउन्सिलर्सको तर्फबाट हामी उहाँहरूलाई वार्निङ गर्न चाहन्छौँ। भोलिको दिनमा यस्तो खालको कुतत्त्व गर्नेहरूले एउटा सबै गाउँलाई नै बदनाम गर्छ र हामी चाहँदैनौँ यो गाउँ भालुखोप जहिले पनि एउटा दोषीको घेरमा बसिरहेछ। र हामी यो जति पनि यो जसले यो नराम्रो कार्य गरेको छ उहाँहरूलाई हामी झट्टभन्दा झट्ट एउटा कुनै कारवाही गरोस्। भोलिको दिनमा हामीले प्रशासनलाई पनि यसको बारेमा सायद हामी अनुरोध गर्छौँ होला कि यहाँनिर यो खालको नराम्रो कार्यहरू भइरहेको छ। हामी चाहँदैनौँ कुनै पनि प्रशासन, पुलिस प्रशासन यहाँनिर नआओस् भनेर। तर आजको दिनमा तपाईँहरूले देखिराख्नु भएको छ यो खालको घटना घरिघरि दोहोरिनु हुँदैन हामी भन्छौँ। आज यस्तो भयो, फेरि आज हामीले केही कारवाही गरेनौँ भने भोलि फेरि योभन्दा अझै ठुलो कारवाही, नराम्रो कारवाही यहाँ हुनसक्छ। र हामी चाहन्छौँ हामी बोर्ड अफ काउन्सिलर्सले हामीले एउटा निर्णय गर्नेछौँ। सायद आज हामी अफिसमा गएर मिटिङ गर्छौँ कि यसको बारेमा हामीले कानुनी कारवाही गर्नुपर्छ भने पनि हामी गर्छौँ। र हामी आज यहाँबाट यो मिडिया मार्फत यही सूचना दिन चाहन्छौँ, जसले पनि यो कुरो नराम्रो कार्य गरेको छ उहाँलाई हामी एकदम स्ट्रिक्टली वार्निङ दिन चाहन्छौँ। भोलिको दिनमा डिजास्टर एक्ट म्यानेजमेन्टको तर्फबाट कुनै पनि कानुनी कारवाही गर्नु पऱ्यो भने हामी अघि बढ्नेछौँ, यसमा हामी पछि हट्ने छैनौँ। र हामी यो मिडिया तर्फबाट, मिडियाको माध्यमबाट उहाँहरूलाई एकदम स्ट्रिक्ट वार्निङ दिन चाहन्छौँ। र यो हामी चाहिँ अहिले भालुखोपको
नेवार गाउँमा छौँ र यहाँनिर जुन चाहिँ डम्पिङ अवस्थित छ त्यसको अलिकति माथि चाहिँ नेचुरल कलामिटीले गर्दाखेरि त्यो पहिरो गएको थियो र सहर बजारको अव्यवस्थित मैलाहरू चाहिँ त्यतिकै थियो र नगरपालिकाको एउटा जटिल पहलै भनौँ यो यस्तो पहिरो गएको ठाउँमा पनि एउटा टेम्पोररी पुल लगाएर भए पनि त्यहाँको मैलालाई व्यवस्थित गर्ने काम गरिएको थियो नगरपालिकाले र उहाँले नगरपालिका अध्यक्ष रवि प्रधानज्यूले धेरैवटा सङ्घ संस्थाहरूलाई पनि उहाँले सम्बोधन गर्नुभएको थियो उहाँहरूलाई हात बटाइदिनको लागि र यो सुनेर चाहिँ हाम्रो हेल्पिङ ह्यान्ड्सले पहिला पनि यो काम गर्दै आएको हो र चाहिँ हामी चाहिँ हिजो उहाँहरूको सम्बोधनलाई हामीले स्वीकार गर्दै यहाँनिर आएर हाम्रो दिदीबहिनीहरू धेरै खटेका थिए र तर आज पनि आउनेवाला थियौँ र तर बिहानै हामीले खबर पाए अनुसार चाहिँ यहाँको जुन चाहिँ त्यो पुल बनाइएको थियो टेम्पोररी पुल त्यसलाई चाहिँ यहाँको अब भनौँ अब हाम्रो एउटा शिक्षित समाजको असभ्य कुतत्वहरू नै भनौँ है अब यसलाई हामी मानिसहरू पनि भन्नु नमिल्ला कुतत्वहरूले चाहिँ आएर पर्पसली यो इन्टेन्सनल्ली काटेर भत्काइएको रहेछ र आज हामी यहाँ सबैजना भेला भएका छौँ हामी फेरि यो मैलालाई व्यवस्थित गर्नु भनेर आएका थियौँ घरबाट बिहानै निस्केर तर अहिले यो स्थिति हेर्दाखेरि एकदमै अब हामीले त्यो उतापट्टिको मैलालाई यतापट्टि हामीले ट्रान्सिट गर्नु पनि नमिल्ने जुन चाहिँ एउटा सानो टेम्पोररी एउटा पुल बनाइएको थियो त्यो तोडिसकेको छ र तपाईँहरूले भिडियोमा देख्नु सक्नुहुनेछ त्यो चाहिँ एकदम काटेर तोडिएको हो र हिजो हामीले जान्नुमा आउँदाखेरि चाहिँ हिजो बेलुका कति बजीसम्म नगरपालिकाको कर्मचारीहरू यहीँ थियो अरे काम गर्दै थियो अरे अब हामी त 4-5 बजीतिर गइसकेका थियौँ घर है अन्त तर नगरपालिका कर्मचारीहरू चाहिँ बेलुका कति बजीसम्म यहाँ काम गर्नुभयो त्यति बेलासम्म चाहिँ यो पुलको अवस्था एकदम राम्रै थियो उनीहरूले जस्तो बनाएको थियो त्यस्तै थियो भनेर भन्नुमा आएको छ अब सुन्नुमा आएको छ तर अहिले आएर हेर्दाखेरि चाहिँ यो चाहिँ एकदम यो जानिएर बुझेर नै काटेर तोडेर फ्याँकिदिएको छ र अब यसको लागि चाहिँ हामी एकदमै यसको विरोध गर्छौँ र हामी यसलाई चाहिँ अब कारबाही अब छानबिन गरेर यो कसले यस्तो खालको काम गर्यो उहाँहरूलाई चाहिँ कारबाही गरोस् भनेर चाहिँ हामी त्यही चाहन्छौँ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001-2008 से प्रमाणित। अदन पैरामेडिकल एंड नर्सिंग कॉलेज। कॉन्टैक्ट नंबर 8016235569, चंपासारी, सिलीगुड़ी। सिक्किम मणिपाल फिजियोथेरापी कलेज सिक्किम मणिपाल विश्वविद्यालयमा 2021 को निम्ति भर्ना खुलेको छ। पाठ्य विषय अन्तर्गत BPT एवं MPT रहेको छ। योग्यताको आधारमा भर्ना लिनेछ। योग्य विद्यार्थीहरूका लागि स्कलरशिपको प्रावधान पनि उपलब्ध छ। छिटो भन्दा छिटो आवेदन गर्नुहोला। विस्तृत जानकारीका लागि www.smu.edu.in मा लगइन गर्न सक्नुहुनेछ। खुट्टा सुनिनु भएको छ। मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै राति हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? एकदमै राम्रो भयो। मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा, साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो। अहिले चाहिँ धेरै सन्चो छ। खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? गुरुवैद्य डाक्टर केन्सिया गॉल स्टोन, किडनी स्टोन, UTI, ऑस्टियोआर्थराइटिस, गाउट, र्यूमेटॉइड आर्थराइटिस, साइटिका, हार्ट, लिवर पाइल्स, ग्यास्ट्राइटिस, गाइनो प्रब्लम्स, प्रोस्टेट प्रब्लम्स अनि अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ। हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, HD लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा शपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412। अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का। अवेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज।
जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा। और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान। वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी। दवाइयों से छुटकारा अल्कलाइन पानी का सहारा। पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार, कोविड पैकिंग के साथ मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक। ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार। अल्कलाइन के फायदे: डायबिटिक, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव्स एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स। तो इंतजार किस बात का, आज ही बुकिंग करें। टोल फ्री नंबर 1800-572-9851. Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. See you. खाना ऑर्डर करें? ये करी ना हाई-फाई वाली बात। Work like you're at office while chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vegha Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. बाबा भन नि ह आमाको दबाई सकेको छ। तिमीले गएर ल्याइदेऊ न, हुँदैन? अफिस जान ढिलो भयो बाबा। त सब तपाईँलाई सामान्य वेलनेसको स्किमको बारेमा थाहा छैन? मलाई दबाईहरू होम डेलिभरी गर्दैछ त। ए हो त साँच्ची, होम डेलिभरी सँगसँगै उनीहरूले दबाईमा 7% डिस्काउन्ट पनि दिन्छ भन्ने सुनेको थिएँ। हो, अनि त्यो मात्र होइन सर, हामीले बाइचान्स बिर्स्यो भने नि उनीहरूले नै सम्झाइदिँदैछ नि सर। थ्याङ्क यू प्रदीप सर। सोमानी वेलनेस, जसले तपाईँहरूको स्वास्थ्यको सधैँभरि ख्याल राख्छ। दबाई मगाउनुको लागि हाम्रो कन्ट्याक्ट नम्बर एक्स प्रकार छ 9647885848। सोचा था उत्तर बंगाल और सिक्किम का एक टेलीविजन चैनल हो। हर्ष होता है आज उत्तर बंगाल के पहाड़, दार्जिलिंग जिला या कालिम्पोंग या फिर हो सिक्किम, हर जगह हर ग्राउंड चैनल हैथवे, CCN या NXT डिजिटल हर सेटअप बॉक्स पर अपना 24 घंटा चैनल चल रहा है। मूल मंत्र बढ़ाने का व्यापार, पहाड़ के कस्टमर से प्यार। इस्लामपुर से लेके जलपाईगुड़ी साथ ही सिलीगुड़ी में भी हैथवे और सिटी केबल में 24 घंटा चैनल, फेसबुक और यूट्यूब में भी है। जब SK लाइव का हो साथ तो चिंता की क्या बात। एडवर्टाइज योर प्रोडक्ट्स एंड सर्विसेज विथ SK लाइव। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। आज रेलिङ उच्चतर माध्यमिक विद्यालयमा एनसीसी विद्यार्थीहरूले प्रधान अध्यापक SK मोक्तानको अगुवाईमा रेलिङ स्थित साहित्यकार समालोचक स्वर्गीय आदित्य विक्रम गुमानसिंह चामलिङको शालिकनी परिसर सरसफाई गरेर श्रद्धासुमन फूलमाला चढाएको शिक्षक केवलराज पोखरेलले जनाएका छन्। आजको दिन 5 बटालियन बेङ्गल एनसीसीले एकता र अनुशासनको परिचय दिँदै क्षेत्रका विभूतिहरूलाई श्रद्धा गर्ने गर्छन् भने आज यहाँ पनि उक्त कार्यलाई एनसीसीले पालन गरिएको उनले थप जानकारी दिएका छन्। आज हामीले रेलिङ हायर सेकेन्डरी स्कुल एनसीसी नेसनल क्याडेट कर्प्सको युनिटले आज हामीले आदित्य गुमानसिंह चामलिङको मूर्तिलाई सफा गरेर माल्यार्पण गर्ने कार्यक्रम गऱ्यौँ। यो कार्यक्रम चाहिँ हामीलाई हेडक्वार्टरले इन्स्ट्रक्सन गर्नुभएको थियो। दार्जिलिङ हाम्रो 5 बेङ्गल बटालियन एनसीसीको अन्तर्गत पर्छ र हामीले सबै ठाउँमा जतिवटा युनिट छ एनसीसीको युनिट छ आज प्रायः जस्तो युनिटहरूले यसरी आफ्नो ठाउँमा भएको विभूतिहरूलाई सम्मान गर्ने कार्यक्रम गरिरहेको छ। अनि यो कार्यक्रम किन गरेको भन्दाखेरि चाहिँ हाम्रो एनसीसीको मोटो नै युनिटी एन्ड डिसिप्लिन भन्छ है, एकता र अनुशासन। अनि सँगसँगै हामीले सामाजिक कार्यहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि आज हामीले यो कार्यक्रम गऱ्यौँ र यसको निम्ति विशेष धन्यवाद हाम्रो स्कुलका प्राचार्य SK मोक्तान लगायत हाम्रा शिक्षक शिक्षिकागणलाई दिन चाहन्छु, साथसाथै हाम्रा एनसीसीका क्याडेट्सहरूलाई जसको कारणले आजको यो कार्यक्रम हामीले सफलतासँगले गर्न सक्यौँ। र साथसाथमा धन्यवाद दिन चाहन्छु हाम्रा कमान्डिङ अफिसर कर्नल AS बाली 5 बेङ्गल बटालियनका कमान्डिङ अफिसर हुनुहुन्छ, उहाँकै दिशानिर्देशमा आज हामीले यो कार्यक्रम
गरिरहेका छौँ र आउने दिनहरूमा पनि हामीले समाजको थुप्रै कामहरू सामाजिक कार्यक्रमहरू हामीले गर्ने तय गरेका छौँ। गोर्खा जनमुक्ति मोर्चा 2 खरसाङ टाउन कमिटीको वार्ड पोषण अभियान अन्तर्गत आज खरसाङ नगरपालिकाको वार्ड नम्बर 7 मा सांगठनिक सभा सम्पन्न भयो। उक्त सभाको अध्यक्षता वार्डका सभापति मोहन लामाले गरेका थिए भने सञ्चालन वार्ड नम्बर 7 का वार्ड पार्षद श्याम शेर्पाले गरेका थिए। उक्त सांगठनिक सभालाई टाउन कमिटीको संयोजक समिरदी ब्लोन, मूल सचिव सूर्यकमल छेत्री, युवा मोर्चाका टाउन कमिटी उपसभापति सागर थापा, नारी मोर्चाका टाउन कमिटी सभापति सविता कार्की, श्वेता कार्की आदिले सम्बोधन गरेका थिए। सभापछि पत्रकारहरूसित कुराकानी गर्दै गोर्खा जनमुक्ति मोर्चा खरसाङ टाउन कमिटीका संयोजक समिरदी ब्लोनले यो सांगठनिक सभा हो र आफूहरूले अहिले वार्ड पोषण अभियान गर्दै प्रत्येक वार्डमा शाखा प्रशाखा गठन गर्ने कार्य गरिरहेको बताएका छन्। राम्रो फिडब्याक पाइरहेको छौँ अहिले चाहिँ। कस्तो भन्दाखेरि जुन चाहिँ हामीले चाहिँ ग्रासरुटमा यो प्रशाखा कमिटी फर्म गर्ने हेतुमा हामी लागेको र त्यसले गर्दाखेरि आजसम्म हामीले 7वटा वार्ड भयो खरसाङ नगरपालिका क्षेत्रमा। हामी त्यहाँनिर हाम्रो वार्ड कमिटी चाहिँ जुन चाहिँ छ या बुथ कमिटी जुन चाहिँ छ हामी उहाँहरूलाई चाहिँ अपडेट गरेर शाखा कमिटी बनाउने भएको छौँ। अनि विभिन्न भेगहरूमा उहाँहरूको भेगमा आफ्नो वार्डमा हामीले प्रशाखा कमिटी बनाउने भएको छौँ। र त्यो जब हामीले त्यो प्रपोजल फ्याँक्यौँ उहाँहरू एकदम त्यसलाई पुरा त्यसमा उहाँले हामीलाई सहयोग पुर्याउने भएको छ कि यो चाहिँ यसले गर्दा चाहिँ हाम्रो तृणमूल स्तरसम्म पनि हाम्रो सङ्गठन पुग्ने रहेछ भन्ने हेतुमा उहाँहरू एकदम खुसी भएका छन्। त्यो उहाँहरूको सोचाइ हो होइन। अब त्यसलाई हामी भन्छौँ कि विनय तामाङज्यू पनि हाम्रो यति बेला अध्यक्ष हुनुहुन्थ्यो। उहाँले के सोच लिएर अगाडि बढ्नु हुँदैछ अवधारणा उहाँको के छ तेस्रो आयामको त्यो थाहा छैन। तर हामी चाहिँ उहाँलाई नै जुन चाहिँ 2017मा हामीलाई अनुसरण गराउनु भएको थियो नयाँ सोच र नयाँ विचार अवधारणा लिएर त्यही अनुरूप नै हामी नै हिँड्दैछौँ। हिमालयन हर्बिजर्स फाउन्डेसन नागरी फार्मले सामाजिक कार्यलाई जारी राख्दै यस चियाबारीको सिरुबारी गाउँमा खाद्य सामग्री वितरण गरेको छ। संगठनलाई उक्त सामग्री उपलब्ध गराउने सम्पूर्णलाई कृतज्ञता प्रकट गरिएको छ। यसका साथै आगामी 15 अगस्तदेखि नागरी फार्म प्लास्टिक मुक्त नागरी फार्म अभियान सुरु गरिने बताउँदै दिवस थापा तथा अपतन थापाले यसबारे यसरी थप बताएका छन्। हाम्रो नागरी फार्म सिरबारी गाउँमा यसरी राहत वितरण गरियो। यसमा सिरबारीका आज एरेन्ज गरिदिनु हुने हाम्रो सञ्जीव दादालाई धेरै धेरै धन्यवाद दिँदै र हामी स्पेसली थ्याङ्क्स उहाँलाई दिन चाहन्छ कि जसले हामीलाई आज यो यति धेरै सामानहरू सहयोग गरिदिनु भएको छ। र उहाँको नामहरू हुनुहुन्छ प्रमोद गिरी अनि गोविन्द बडा। गोविन्द थापा हुनुहुन्छ, उहाँ हाम्रो बडा हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आउने दिनहरूमा पनि हामी नागरी फार्म हिमालयन हार्बिजर्सद्वारा यस्तै अरू पनि कार्यहरू गर्दै प्लास्टिक फ्री जोन अथवा जिरो प्लास्टिक मिसन अभियानलाई चाहिँ हामीले बेस गरेर चाहिँ 15 अगस्तमा चाहिँ सम्पूर्ण जति पनि हाम्रो वरिपरि बस्नुहुने जो चाहिँ सोसल माइन्डेड पिपलहरू हुन्छ जसले चाहिँ म सोसाइटीको लागि केही गर्छु भन्नुहुन्छ होइन उहाँहरू सम्पूर्णलाई चाहिँ हामी अपिल गर्छौँ कि त्यस दिन चाहिँ हामी एउटा क्लियर प्रोग्राम गरिरहेको छौँ होइन। नागरी वरिपरिका जति पनि उसहरू हुन्छ होइन प्लास्टिक्सहरू त्यो चाहिँ कलेक्ट गरेर चाहिँ एकोमुलेट गरेर चाहिँ त्यसलाई चाहिँ इको बिटमा कन्भर्ट गर्ने हाम्रो त्यो उद्देश्य छ। त्यही उद्देश्यलाई लिएर चाहिँ हामीले इभेन्ट होस्ट गरिरहेको छौँ। सो त्यस दिन तपाईँहरू जति पनि इच्छुक महानुभावहरू हुन्छ सम्पूर्णलाई हामी टिमबाट नै धेरै धेरै स्वागत जनाउँछु है। यसको लागि अब तपाईँहरू अघि आएर चाहिँ होइन यो हाम्रो जुन चाहिँ परिवेश छ नागरी फार्म जुन चाहिँ वरिपरि छ यसलाई चाहिँ हामीले जिरो प्लास्टिक अथवा प्लास्टिक फ्री जोन बनाउँ भन्ने चाहिँ हाम्रो सपना छ। त्यसमा चाहिँ तपाईँहरूले साथ दिनुहुन्छ भनेर हामी धेरै धेरै आशा साथै त्यस दिन तपाईँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। नयाँ सोच नयाँ विचार भन्ने पार्टीले शिक्षा जस्तो पवित्र क्षेत्रलाई हस्तक्षेप गरेर अपमान गर्ने कार्य गरिरहेको गोर्खा जनमुक्ति मोर्चा विमल खेमा केन्द्रीय सहसचिव अनिल लोप्चनले बताएका छन्। कालिम्पोङ टेलिभिजन मार्फत एउटा
खबर हामीले जान्नमा र सुन्नमा आयौँ त्यो के भनेदेखि जुबली हाई स्कुलमा म्यानेजिङ कमिटीको जुन एउटा गठनको जुन प्रक्रिया थियो त्यो विषय लिएर जुन एउटा राजनीतिकरण भयो त्यो विषयलाई लिएर हामी आज यहाँ के जनाउन चाहन्छौँ भनेदेखि शिक्षा जस्तो क्षेत्रमा राजनीतिकरण हुनु, राजनीतिक कुनै एउटा राजनीतिक दलले हस्तक्षेप गर्नु, कुनै एउटा राजनीतिक दलको धलिमली हुनु त्यो चाहिँ समाज र ठाउँ र जातिको निम्ति पनि कतै राम्रो होइन। यसैले गर्दाखेरि नयाँ सोच नयाँ विचार भन्ने दलका नेतृत्वहरूले बुद्धिजीवीहरूलाई, शिक्षित जमातलाई, शिक्षित व्यक्तिहरूलाई अघि लगाएर हामी पछिल्लो पङ्क्तिमा बसेर हामी काम गर्छौँ भनेर 2-3 दिन अगाडि मात्रै उहाँहरूले जनसभा मार्फत त्यही के अरे सोसियल मिडियाको मार्फत, इलेक्ट्रोनिक मिडियाको मार्फत उहाँको नेतृत्वहरूले बयानबाजी गरिरहेको हुन्छ। अनि कालिम्पोङमा उहाँहरूकै पार्टीका जिल्ला समितिका नेतृत्वहरूले म्यानेजिङ कमिटी जस्तो एउटा शिक्षा जस्तो क्षेत्रमा, एउटा विद्यालय, एउटा पाठशालामा, एउटा स्कुलको पक्षले स्कुलको राम्रोको निम्ति एउटा शिक्षित, एउटा शिक्षाविद जो कालिम्पोङ बिटी कलेजका प्राचार्य, पूर्व प्राचार्य हुनुहुन्छ मनिन्द्र भुजेल सरलाई जुबली हाई स्कुलका कृतिपक्षले म्यानेजिङ कमिटीको अध्यक्षको भार वहन गरिदिनुहोस् भनेर उहाँलाई रिक्वेस्ट गर्दाखेरि त्यो रिक्वेस्ट उहाँले मानिलिँदा र 7 तारिकको दिन त्यो एप्रुभल चिठी पनि उहाँले हात पारिसकेपछि 9 तारिक अगस्तको दिन चाहिँ फेरि स्कुल पक्षले कुनै एउटा राजनीतिक दलको नयाँ सोच नयाँ दलको राजनीतिक सोच भएको दलको दबाउमा आएर 9 अगस्तको दिन फेरि पूर्व प्राचार्य बिटी कलेजका मनिन्द्र भुजेल ज्यूलाई तपाईँ के अरे एमसीको प्रेसिडेन्ट नबसिदिनुहोस्, हामीलाई यस्तो यस्तो दबाउ आउँदैछ बाहिरबाट। जोरबङ्लो सुकेपोखरी खण्ड विकास अधिकारी समिरुल इस्लामको निर्देशमा एवं खण्ड विकास कार्यालय मार्फत उपलब्ध गराएको गोप्य फिस नामको माछाका भुरा पोखरेबुङ ग्राम पञ्चायत 3 तथा भिक्टर ब्रोन डिजिजद्वारा नागरी फार्म चियाबारीको माथिल्लो पोखरीमा छोड्ने काम भयो। यसबारे थप जानकारी दिँदै भिक्टर ब्रोन डिजिजको पक्षबाट सुमन दियाली तथा पञ्चायतकर्मी मविन तामाङले बताए अनुसार मच्छर अनि मच्छरको लाब्रा आहार रहेको हुनाले डेङ्गु संक्रमण उन्मूलनको निम्ति यस प्रकारको माछाको भुरा छोडिएको बताएका छन्। हामीले यो गोप्य फिस हामी सर्वे टिमबाट है हामीले आज यहाँ छोडिरहेका छौँ है। अनि यहाँनिर जुन चाहिँ हामीले यहाँ किन छोडेको छौँ भन्दाखेरि चाहिँ यो गोप्य फिसले चाहिँ मच्छरहरूलाई चाहिँ यसले खान्छ अनि मच्छरबाट चाहिँ त्यो डेङ्गुहरू फैलिने सम्भावना चाहिँ एकदमै कम्ती हुन्छ। अनि यति भन्दै हाम्रो यो छोटो यो आजको यो गोप्य फिसले यो छोड्ने क्रमलाई हामी यहीँ समाप्त गर्दछौँ। विशेष आज यो हामी नागरी फार्म माथिल्लो पोखरी भन्छ है, माथिल्लो पोखरीमा पोखरुङ ग्राम पञ्चायत अन्तर्गत यहाँ माछा के भन्छ होला गप्पी फिसको भुँडाहरू लिएर आएको छौँ र यो चाहिँ खण्ड विकास अधिकारी जोरबङ्लो सुकेपोखरी उहाँको आदेश अनुसार नै हामीले यो गप्पी फिस छोड्ने काम गर्दैछौँ। र यस्तै प्रकारले अब थुप्रै जीवित माछा तुल्ने कार्यहरू हुँदैछ। तर यहाँ नागरीमा चाहिँ अहिले यो एउटा मात्रै पोखरी भएको कारणले हामीले यहाँ छोड्ने काम गर्दैछौँ। र यसको अब यो गप्पी फिस छोड्नुको अब उद्देश्य थुप्रै छ है। अब त्यसमध्ये सर्वप्रथम त जस्तै अब अहिले दुनियाँभरको महामारी हैजा फैलिरहेको छ, जस्तै अब डेङ्गु है। अन्त यो गप्पी फिसले चाहिँ के गर्छ भन्ने कुरोमा जस्तै अब यो मच्छरले है, मच्छरले जन्मेको पानीमा जस्तै अब यसले अन्डा दिने काम गर्छ र अन्डा केही दिनपछि फेरि यो अन्डाबाट फुटेर लाभा त्यसको बच्चा निस्किने। पोखरेबुङ नागरी क्षेत्रका एकाधिक नाग मन्दिरमा आज नागपञ्चमी पर्व खुबै श्रद्धा भक्ति साथ पालन गरियो।
विशेष कोभिड-19 को संक्रमणलाई केन्द्र गरेर क्षेत्रमा सामान्य रूपले नागदेवताको पूजा अर्चना गरिएको देखियो। यता पण्डित एवं पुरोहितहरू पनि खुबै कम्ती संख्यामा नाग टाँस्न गाउँघर घुमेको देखियो। याद रहोस्, श्रावण शुक्ल पक्षको पञ्चमी तिथिलाई नागपञ्चमीको रूपमा पालन गरिन्छ। यस पर्वमा घरमा नाग पूजा गर्दै नाग टाँसेको खण्डमा विद्युत अग्निको भय नरहने आध्यात्मिक मान्यता रहेको पाइन्छ। विशेष गरेर नागको जहाँ जहाँ मन्दिर छ, जहाँ जहाँ स्थान छ नागको, त्यहाँ आजको दिन सारा जगतमा यसरी पूजा भएर हुने गर्दछ अथवा पूजा भइरहेको छ। र आजको दिन घरका भित्तामा अथवा दैलामा नाग टाँस्नाले अथवा नागको चित्र बनाउनाले वज्रपात अथवा विद्युत आदि अग्निद्वारा घरको सुरक्षा हुन्छ अथवा त्यस्तोबाट कुनै प्रकारको घरलाई क्षति नहोस् भन्नका निमित्त पनि आज नाग टाँस्ने हाम्रो परम्परा छ। यही परम्परालाई मानेर आज यस क्षेत्रमा सुकिया नागरी क्षेत्रमा पनि ठाउँ ठाउँमा यो कोभिड-19 मध्यनजर राख्दै सुरक्षासित आजको नाग पञ्चमीको पर्वलाई पालन गरियो। कालेबुङ कोभिड सपोर्ट टिमले रकभेल एकाडेमीको जुनियर हलमा सम्बर्धना कार्यक्रम सम्पन्न गरेको छ। कोभिडको समयमा कोभिड सपोर्ट टिमका स्वयंसेवकहरूले निस्वार्थ सेवा र सहयोग पुर्याए बापत उनीहरूलाई आज कार्यक्रमबीच सम्मान जनाएको हो। कोरोनाको दोस्रो वेभले यता कालेबुङलाई पनि आफ्नो चपेटमा लिएपछि यसबाट मानिसहरूलाई सुरक्षित राख्न साथै लकडाउनको कारण आपतमा परेका परिवारलाई सहयोग पुर्याउन टिम शहरदेखि ग्रामीण क्षेत्रसम्म पुगेको थियो। टिमको यस कार्यलाई सफल बनाउन सम्पूर्ण स्वयंसेवकहरूले मुख्य भूमिका निर्वाह गरे। उनीहरूको यस योगदानलाई कदर गर्दै टिमले सम्मान जनाउँदै सबैलाई प्रमाणपत्र प्रदान गरेको छ। कार्यक्रमको मुख्य अतिथिका रूपमा महकुमा अधिकारी तेजस्वी राणा उपस्थित थिए भने त्यसरी नै अतिथिहरूको रूपमा कर्नल एमएस गुरुङ, कोभिड सपोर्ट टिमका संयोजक एवं रकभेल एकाडेमीका निर्देशक कप्तान प्रकाशमणि प्रधान, एनजिओ नेटवर्कका सचिव निरियस मुखिया र एआरडी डेप्युटी डाइरेक्टर डाक्टर देवान प्रधान लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू उपस्थित थिए। नरेन्द्र तामाङद्वारा सञ्चालित कार्यक्रममा स्वागत सम्बोधन कप्तान प्रकाशमणि प्रधानले राखेका थिए भने टिमको सम्पूर्ण कार्यबारे निरियस मुखियाले आफ्नो सम्बोधनमा प्रकाश पारेका छन्। कार्यक्रममा आफ्नो सम्बोधन राख्दै एसडिओ तेजस्वी राणाले मानवताको निम्ति गरिएको उक्त कार्यको सराहना गरिन्। यस अवसरमा कोभिड सपोर्ट टिमलाई सुरुदेखि नै विभिन्न क्षेत्रबाट सहयोग पुर्याउने सङ्घ संस्था तथा व्यक्ति विशेषलाई प्रशस्ति पत्र पनि प्रदान गरियो। Nobody knew what could be the possible solution for it. And at the same time, in COVID situation, just stepping out of your home was itself a brave act. To step outside your own home and to help your neighbor was a brave act in the COVID times. So since you people have shown that kind of thoughtfulness towards the society members, you greatly deserve a lot more, and that's why I would like to thank him that he has organized this felicitation program for all of you, because I don't think that just this program motivates you. It was the service for the humanity, your own thought process, because of which you came forward. But it's just another gesture he has given towards you. He has shown towards you for your acts that you did in the COVID times. एक चीज़ और, just one more thing I want to add. The rest of the things about the COVID and what all problems that we face that has already been covered. But two things that I want to add from the government point of view, that how we benefit when the people from the society, the members of the society come forward. One thing is that I feel that the awareness level of the society in general increases, because when you come forward and we through you we get a good interface to communicate the awareness programs to the people. I think that interface is always required. So whatever efforts the government is doing,
they also reach to the people, or the people also get to know about it only when we have an interface of NGOs or people like you. खरसाङ खण्डको गाडीधुरामा नवद्वीप परिवारद्वारा आयोजित स्वर्गीय सिद्धान्त छेत्री स्मृति खुल्ला ब्याडमिन्टन प्रतियोगिता यहाँको सार्वजनिक भवनमा सफलतापूर्वक आयोजना भइरहेको छ। आजको खेलको मुख्य आकर्षणको केन्द्रबिन्दु बिहारको चन्दु अनि खरसाङको रिगदेनको रहेको थियो। यस प्रतियोगिताको फाइनल खेल आगामी स्वतन्त्र दिवसको दिन सम्पन्न हुने बताइएको छ। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।